हेलो फ्रेन्ड्स एन्ड नमस्ते तपाईहरुलाई मेरो YouTube च्यानलमा फेरि पनि स्वागत छ र यदि तपाईको चाहिँ मेरो च्यानलमा फर्स्ट टाइम हो भने मेरो नाम चाहिँ जुनु अनि म चाहिँ संसारभरिकै आफुलाई एकदमै इन्ट्रेस्टिङ लागेको शकिङ लागेको ट्रु क्राइम स्टोरीहरु चाहिँ हजुरहरुसँग शेयर गर्छु र आज चाहिँ हामीहरु नेपाली केस अन्जना लामा महतको बारेमा कुरा गर्न जाँदै छौं र प्राय कतिजनालाई यो केसको बारेमा थाहा पनि होला किनभने 2019 मा चाहिँ सोशल मिडिया भरि यो केसलाई लिएर एकदमै चर्चा भएको थियो अनि आजको भिडियोको लागि चाहिँ मलाई अन्जनाको नजिकको मान्छेले नै सजेस्ट गर्नु भएको थियो सो मेरो आजको केसको लागि मेन सोर्स पनि उहाँ नै हुनुहुन्छ र भिडियो स्टार्ट गर्नुभन्दा अगाडि के डिस्क्लेमर दिन चाहन्छु भने आजको भिडियोमा चाहिँ क्राइम सिनलाई लिएर हामी डिटेलली कुरा गर्न जाँदै छौं सो यदि कसैलाई यस्तो कुराहरु सुन्दा अनकम्फर्टेबल हुन्छ गाह्रो हुन्छ भने चाहिँ आजको भिडियो नहेर्दिनु होला नसुन्दिनु होला अनि अर्को कुरा चाहिँ मेरो यो भिडियो बनाउनुको इन्टेन्सन कसैलाई हार्म गर्नु कसैलाई डिसरेस्पेक्ट गर्नलाई बनाएको हैन इट्स जस्ट फर एजुकेशनल पर्पस मलाई जति जानकारी छ त्यति मात्रै हजुरसँग शेयर गर्न खोजेको र कतिजनाले कमेन्ट पनि गर्नु भएको थियो कि मैले चाहिँ भिक्टिमलाई डिसरेस्पेक्ट गरेर बोले यताउता भनेर त्यो कमेन्टहरु पढ्दाखेरि चाहिँ मलाई एकदमै नराम्रो लागेको थियो किनभने मेरो इन्टेन्सन त्यस्तो थिएन तर आई क्यान अन्डरस्ट्यान्ड किनभने मेरो नेपाली ब्याकग्राउन्ड त्यति शुद्ध छैन एन्ड आई एम वर्किङ अन इट बट सुरुदेखि मेरो भिडियो हेर्ने भ्युअर्सहरुले सायद नोटिस पनि गर्नु भएको होला कि मैले मेरो नेपाली ब्याकग्राउन्डमा कतिको इम्प्रुभ गरिरहेको छु भनेर सो त्यही हो आजको भिडियो स्टार्ट गरौँ अन्जना लामा महतको जन्म चाहिँ 2052 साल भदौ 10 गते हेटौडामा भएको थियो र उनी हुर्केकी पनि हेटौडामा नै थिइन् र उसको फ्यामिलीमा चाहिँ उसको हजुरबुवा बुवा आमा दुईटी बहिनीहरू र एउटा भाइ थिए र उनी चाहिँ सानैदेखि नै अब एक्स्ट्रोभर्ट टाइपकी थिइन् सो सबैजनासँग छिटो बोल्ने छिटो घुलमिल हुने गर्थिन् र साथसाथै उनी सानैदेखि नै एकदमै ट्यालेन्टेड पनि थिइन् र ऊ 11 क्लासमा पढ्दै गर्दाखेरि उसले कसैको थ्रुबाट नाम चाहिँ खुलाएको छैन बट कसैको थ्रुबाट चाहिँ उसले प्रज्वल महतलाई भेटेकी थिइन् र उनीहरु दुवैजनाको कुरा हुँदै गयो उनीहरु दुवैजनाले एकअर्कालाई मन पराउन थाले र उनीहरुको अफेयर चल्न थाले र उनीहरुको अफेयर चलेको त्यस्तै 2 वर्षपछि उनीहरु दुवैजनाले भागी बिहे गरेका थिए र उनीहरु त्यसरी भागेर बिहे गर्नुमा चाहिँ प्रज्वलको आफ्नै जेठादाइ उज्जवल महत हेटौडामा आएर उनीहरुलाई मद्दत गरेको थियो र अन्जनाको ससुरालीको बारेमा भन्नु पर्दाखेरि चाहिँ प्रज्वलको फ्यामिली ललितपुरको ढोलाइतीमा बस्दै आइरहेका थिए र उसको फ्यामिलीमा चाहिँ उसको आमा बुवा अनि उसको दाइ भाउजू अनि दाइ भाउजूको एउटा छोरा थिए प्रज्वलले अन्जनासँग बिहे गर्नुभन्दा अगाडि नै अन्जनालाई चाहिँ आफ्नो फ्यामिलीसँग भेटाइसकेको पनि थियो सो उसको फ्यामिलीलाई पनि अन्जनाको त्यो मिठो बोली वचन चाहिँ सारै राम्रो लाग्थ्यो र उनीहरुले अन्जनालाई माया पनि गर्ने गर्थ्यो र अन्जना पनि बिहेपछि पनि त्यो घरमा एकदमै खुसी नै थिइन् र पछि अब अन्जनाको फ्यामिलीले अब आफ्नो छोरी त्यसरी खुसी देखेको कारणले र अन्जनाको फ्यामिलीले पनि अन्जना र प्रज्वलको बिहे एक्सेप्ट गरेको थियो र केही समयपछि चाहिँ अन्जनाको फ्यामिलीले अब उसको कान्छो भाइलाई पढ्नको लागि भनेर यता अन्जनाकोमा नै पठाएको थियो र अन्जनाको यता ससुरालीतिर चाहिँ सबैजना आफ्नो काम गर्ने गर्थ्यो सो दिनभरि खासै घरमा कोही पनि हुँदैन थियो र राति मात्रै उनीहरु सबै फ्यामिलीहरु भेट हुने गर्थ्यो र पछि गएर चाहिँ अन्जनाले पनि घर नजिकै नै एउटा ब्युटी पार्लर खोलेर चलाएकी थिइन् र छरछिमेकीले भने अनुसार र अन्जनाको फ्यामिलीले भने अनुसार चाहिँ प्रज्वलको दाइ भाउजू र अन्जना उनीहरु चारजना एकदमै मिलेर बस्ने गर्थ्यो उनीहरु चारजना भएर नयाँ ठाउँमा घुम्न जाने गर्थे अनि अन्जनाले चाहिँ आफ्नो जेठाजु उज्जवललाई चाहिँ आफ्नै दाइ जस्तो पनि मानेको थियो र उज्जवल चाहिँ कस्तो थियो भने सबैलाई हँसाएर बस्ने सधैँ जोकहरु गरेर बस्ने सबैजनासँग मिलेर बस्ने अनि उसको पेशाको बारेमा भन्नु पर्दाखेरि चाहिँ ऊ म्युजिशियन थिए उले चाहिँ सुन साइली भन्ने गीतमा पनि काम गरेका थिए र उसको चाहिँ घरमै होम स्टुडियो पनि थियो र पछि हुँदै गइसकेपछि चाहिँ अब अन्जनाको त्यही जेठानी र जेठाजु हेटौडामा पनि आउने गर्थे र यताबाट हेटौडाको फ्यामिलीहरु पनि उता ललितपुरमा आउने गर्थे उनीहरु आवत जावत भइरहने गर्थ्यो भेटघाटहरु भइरहने गर्थ्यो उज्जवलले पनि यता अन्जनाको भाइ बहिनीहरुलाई एकदमै राम्रोसँग बिहेभ गर्ने गर्थ्यो सबैजनासँग मिलेर बस्ने गर्थ्यो उसको बोली वचन नै मिठो थियो र अन्जना र प्रज्वलको बिहे भएको केही समयपछि चाहिँ उनीहरुले क्यानाडा जाने भनेर प्लान गरेको थियो र उनीहरुले यो कुरा फ्यामिलीलाई पनि शेयर गरेको थियो र फ्यामिलीको सहमति लिएर नै उनीहरुले चाहिँ ललितपुरमा भएको त्यो घर चाहिँ ढरौतीमा राखेर लोन पनि निकालेका थिए र अन्जनाले पनि अब आफ्नो त्यो जुन ब्युटी पार्लर थियो त्यो पनि उले बेचेर पैसा जम्मा गरेकी थिइन् र उ चाहिँ पैसाको लागि भनेर नै अन्जनाले चाहिँ सानतिनो मोडलिङहरु पनि सुरु गरेकी थिइन् अनि उनीहरु त्यो क्यानाडा जाने कुरालाई लिएर त्यो मोडलिङ गर्ने कुरालाई लिएर पनि उसको फ्यामिलीहरुले फुल सपोर्ट गरिरहेको थियो कसैले पनि उलाई रोक्ने ट्राई पनि गरेको थिएन र सुरुमा चाहिँ अब अन्जनालाई उसको ससुरालीबाट जति नै माया मिले पनि जति नै सपोर्ट मिले पनि बिस्तारै यस्तै 2 वर्ष हुँदै गइसकेपछि चाहिँ उसको त्यो फ्यामिलीमा
उसको जातलाई लिएर कुराहरू हुन थाल्यो। प्रज्वलको जेठा दाइ अब उज्जवलको चाहिँ एरेन्ज म्यारेज थियो र आफ्नै कास्टसँग बिहे भएको थियो। सो त्यही कारणले पनि उसको जेठानी र उसको सासू आमा मिलेर चाहिँ उसलाई अलिकति पराई जस्तो बिहेभ गर्ने गर्थ्यो। अनि उसलाई चाहिँ त्यो कुराहरूले अलिकति चित्त दुख्ने गर्थ्यो। अनि अन्जनाले पनि अब सुरुमा चाहिँ आफ्नो फ्यामिलीलाई यो गुनासोहरू पोखाएकी थिइन्। उसले चाहिँ अब मलाई मेरो सासू आमा र जेठानीले मिलेर यस्तो गर्छ उस्तो गर्छ भनेर उसले आफ्नो फ्यामिलीलाई भनेकी पनि थिइन्। तर अन्जनाको आफ्नो बुवा आमाले चाहिँ उसलाई के भनेर सम्झाएको थियो भने त्यस्तो सानो कुरामा चित्त दुखाउनु हुँदैन भनेर। र पछि बिस्तारै त्यसरी नै टाइमहरू बित्दै गइरहेको थियो। र 2076 साल वैशाख 26 गते अन्जनाकी आमालाई अन्जनाको ससुरालीबाट दिउँसोतिर फोन कल आएको थियो। र त्यो फोन कलमा चाहिँ के भनिएको थियो भने यहाँ चाहिँ एक्सिडेन्ट भएको छ, तपाईहरू चाहिँ आउनु पर्यो भनेर भनिएको थियो। र त्यो फोन कल आएपछि त्यो कुरा सुन्ने बित्तिकै नै अन्जनाकी आमालाई चाहिँ एकदमै मनमा चिसो फिल भइसकेको थियो। सो उनी आत्तिँदै रुँदै कराउँदै आफ्नी साइली छोरीलाई उनले कल गरिन् अनि सबै कुराहरू भनिन्। अनि उनलाई उसको बुवालाई पनि भन भनेर भनेकी थिइन्। अनि त्यसपछि साइली छोरीले पनि सबैभन्दा पहिला आफ्नो बुवालाई इन्फर्म गरिन्। अनि इन्फर्म गरिसकेपछि उनले अन्जनाको नम्बरमा डायल गरिन्। र अन्जनाको नम्बरमा उसले 5-6 चोटि नम्बर डायल गरेको थियो, फोन गरेको थियो र घन्टी पनि गइरहेको थियो। तर उताबाट फोन भने रिसिभ गरेको थिएन। अनि त्यसपछि उनले आफ्नो भेनाजु प्रज्वललाई कल गरिन् र प्रज्वलले चाहिँ फोन उठाएको थियो। र फोन उठाएर उसले पनि यति मात्रै भनेको थियो कि यहाँ एक्सिडेन्ट भएको छ, तिमीहरू छिटोभन्दा छिटो काठमाडौँ आउनु पर्यो भनेर। त्यो फोन कल चाहिँ दिउँसोको 3 बजेतिर आएको थियो। सो उनीहरूको फ्यामिलीहरू हतार गरेर काठमाडौँको लागि निस्केका थिए। र उनीहरू त्यही काठमाडौँ जाने क्रममा पनि अब अन्जनाको ससुरालीतिर कल गरेर चाहिँ के भएको छ, कस्तो एक्सिडेन्ट हो भनेर कति सोधिरहेको थिए। तर उनीहरूले भने केही पनि इन्फर्मेसनहरू चाहिँ खुलाइरहेको थिएन। जस्ट आऊ तिमीहरू छिटोभन्दा छिटो मात्रै भनिरहेका थिए। अनि त्यही जाने क्रममा नै अन्जनाकी आमालाई चाहिँ अब एकदमै गाह्रो भइरहेको थियो। उनी चाहिँ बाटोमै बिहोस हुने, फेरि होस आउने, रुने, कराउने भइरहेको थियो। सायद आमाको मन भएर पनि होला, उनी चाहिँ पहिलेदेखि नै केही न केही नराम्रो भएको छ अन्जनालाई भनेर आतिरहेकी थिइन्। त्यो दिनमा चाहिँ फेरि बाटोमा पनि एकदमै धेरै जाम थियो। सो उनीहरू त्यहाँ अन्जनाको घरसम्म पुगिन्जेलसम्म चाहिँ बेलुकाको अलमोस्ट 10 बजिसकेको थियो। अनि उनीहरू त्यहाँ पुग्दाखेरि चाहिँ मान्छेको भिड यति धेरै थियो। अनि उनीहरूको फ्यामिलीले भनेअनुसार, डिस्क्राइब गरे अनुसार चाहिँ उनीहरू त्यहाँ पुगेर हेर्दाखेरि चाहिँ उनीहरूको आँखाले गर्न नसकिने गरी मान्छेको भिड र मान्छेको टाउकोहरू थियो भनेर भनिएको थियो। अनि त्यसपछि जसो तसो गरेर त्यो भिडबाट अन्जनाको घरको गेटसम्म पुगियो। अनि गेटबाट भित्र छिरिन्जेलसम्म पनि उनीहरूलाई केही आइडिया थिएन कि उनीहरूले के देख्नेवाला छ भनेर। अनि उनीहरू गेटबाट छिरेपछि सबैभन्दा पहिला अन्जनाको भाइलाई देखे। अनि त्यसपछि अन्जनाको हस्बेन्ड प्रज्वललाई देखे। उनीहरू दुवैजना साइडमा बसेर रोइरहेका थिए। र त्यहाँनिर प्रज्वलको अरू रिलेटिभ्सहरू पनि टन्नै थिए त्यहाँनिर। अनि त्यसपछि अब सबै फ्यामिलीहरू घरभित्र छिरे। अनि घरभित्र छिर्ने बित्तिकै पुलिसले सबैभन्दा पहिला अन्जनाको बुवालाई साइडमा बोलाए। अनि त्यसपछि अन्जनाको रुममा लगे। अनि त्यसपछि पुलिसले अब अन्जनाको रुमको ढोका खोले अनि अन्जनाको बुवालाई देखाए। र अन्जनाको बुवाले त्यो दृश्य देखेपछि ऊ ढोकाबाट छिर्नै सकेन। उसले ढोकाबाट सट्ट हेरे, त्यसपछि ऊ सिधै त्यहाँबाट फर्के र आफ्नो फ्यामिलीबाट गएर ऊ डाको छोडेर रुन थाले। र अन्जनालाई चाहिँ उसकै आफ्नो जेठाजु उज्जवल महतले चाहिँ मर्डर गरेको थियो, उसलाई हत्या गरिएको थियो। र उसको लास चाहिँ एकदमै बिजोग अवस्थामा थियो। उसको हात र खुट्टाहरू टुक्रेको थियो। उसको कम्मरभन्दा माथिको भाग खाटमा थियो भने उसको कम्मरभन्दा तलको भाग भुइँमा थियो। र उसको घाँटी पनि अलमोस्ट छिन्न लागेको थियो। तर अन्जनाको सब चाहिँ नि टुक्रा थियो। टुक्रा भने कसैले मासु काटेर टुक्रा पारेको पिस त्यो बराबर सग्लो शरीर थियो। तर सग्लो शरीरभित्र छ्या भएको अवस्था थियो क्या। 20-22 ठाउँमै 20-22 पटक होइन। हात कति पटक बिचारीले प्रतिकार गर्नु खोजिनु होला, कति पटक छेक्न खोजिनु होला। त्यो छेक्दाखेरि उनको यता टाउको चोइटै छैन होइन। यहाँनिर त्यो रुखको चोइटा काटे जस्तो काटिया छ। गर्दनमा पटक हानिया छ, यहाँ माथि हानिया छ। तल गर्दाखेरि त्यो सम्झिँदाखेरि पनि एउटा हुन्छ नि अब त्यसलाई व्याख्या गर्न सकिँदैन क्या त। अनि पुलिसले चाहिँ प्रज्वलको फ्यामिलीलाई के भनेको थियो भने जबसम्म अन्जनाको फ्यामिलीहरू आएर उसको लास हेर्दैन तबसम्म चाहिँ हामीहरू हात लाउँदिन भनेर उनीहरू बसेको थियो। त्यही भएर पनि उनीहरूले हतार गरेर चाहिँ अन्जनाको फ्यामिलीलाई बोलाएको थियो। र त्यो खबर सुन्ने बित्तिकै नै अन्जनाकी आमा चाहिँ अब त्यहाँ
ढलेकी थिइन्। त्यसपछि उसलाई हेटौडाबाट छिमेकीहरू रिलेटिभ्सहरू को सक्छन् उनीहरू काठमाडौँ आएका थिए र फ्यामिलीलाई सम्हालिरहेका थिए। अनि अञ्जनाको फ्यामिलीले चाहिँ अब पुलिसहरूलाई यिनीहरू होल फ्यामिलीलाई नै केस लाग्नुपर्छ, उनीहरू सबैको मिलीभगत हो भनेर भनिरहेको थियो। तर पुलिसले भने चाहिँ मानिरहेको थिएन। र अर्को चाहिँ अञ्जनाको फ्यामिलीले के पनि भनिरहेको थियो भने होल फ्यामिलीले नभए पनि तिमीहरूले उज्जवलको चाहिँ बुढीलाई पनि जेलमा हाल्नुपर्छ, किनभने उसले नै के कुराहरू लगाएको हुनसक्छ, डाहा गरेको हुनसक्छ, सो त्यही भएर उज्जवललाई रिस उठेर चाहिँ त्यस्तो गरेको हुनसक्छ भनेर भनिरहेको थियो। तर पुलिसहरूले चाहिँ जसले हत्या गरेको हो उसलाई मात्रै केस लाग्छ भनेर उज्जवललाई मात्रै एरेस्ट गरिएको थियो र पुलिस कस्टडीमा राखिएको थियो। र उनको पोस्टमार्टम रिपोर्टमा चाहिँ के देखिएको थियो भने अञ्जनालाई चाहिँ एकदमै धारिलो खुकुरीले प्रहार गरेको र त्यो प्रहार गर्ने क्रममा चाहिँ उनले आफूलाई बचाउने सक्दो कोसिस गरेकी थिइन् भनेर देखिएको थियो, किनभने उसको जिउभरि खुट्टाभरि हातभरि चाहिँ चोट लागेको थियो। त्यो एट्याक चाहिँ एकदमै पर्सनल एट्याक थियो। अनि उनले हेल्पको लागि भनेर चिच्याएकी पनि थिइन्, कराएकी पनि थिइन्, तर उनको आवाज कसैले पनि सुनेनन् र उनलाई बचाउनु कोही पनि आएनन्। र रिपोर्ट अनुसार उनको मृत्यु चाहिँ ठ्याक्कै दिउँसोको 1:30 बजीतिर भएको भनेर पनि देखाएको थियो। अनि उनको यो घटनाको बारेमा चाहिँ मिडिया, सोसल मिडियामा एकदमै फैलिरहेको थियो। समाचारमा पनि त्यही, फेसबुकमा पनि त्यही, युट्युबमा पनि त्यही, पत्रपत्रिकामा पनि त्यही खबरहरू आइरहेको थियो। अनि कतिपय युट्युबरहरूले चाहिँ नचाहिने टाइटलहरू राखेर नचाहिने इन्फर्मेसनहरू दिइरहेको थियो, पब्लिकलाई झन् कन्फ्युज गराइरहेको थियो। र त्यो वेबसाइटमा आर्टिकल लेख्नेहरूले पनि टाइटल चाहिँ अर्कै राखेको छ, भित्र टाइटल क्लिक गरेर हेर्दा अर्कै इन्फर्मेसन छ, अर्कै समाचार छ, त्यस्तो पनि गरेको थियो। अनि अञ्जनाको फ्यामिली, मिडिया र होल पब्लिकलाई चाहिँ एउटै मात्र क्वेसन उठिरहेको थियो, आखिरमा जेठाजु उज्जवलले चाहिँ किन अञ्जनालाई मारेको भनेर। इभन अब उनीहरूको छरछिमेकी र अञ्जनाको फ्यामिलीले पनि बिलिभ गर्नु सकिरहेको थिएन कि त्यो घरमा त्यस्तो घटना कहिले घट्छ भनेर सोचेको पनि थिएन। र उनीहरूले भनेअनुसार चाहिँ अब अञ्जनाले आफ्नो जेठाजुलाई दाइ नै मान्ने गर्थिन् र साथसाथै उनीहरूको फ्यामिलीको बिचमा त्यत्रो ठुलो प्रब्लम परेको छ भनेर कसैले सोचेको पनि थिएन। छरछिमेकीलाई त केही हिन्ट पनि आएको थिएन। सधैँ अब दाइ भाउजू, भाइ बुहारी सधैँ मिलेर बसेको देखिन्थ्यो, जहिले पनि सँगै जहाँ पनि सँगै जाने गर्थ्यो। अनि पुलिसहरूले अब त्यही इन्टरोगेसन गरिरहेको थियो उता उज्जवललाई। अनि फाइनली चाहिँ उज्जवलले आफ्नो बयान दिएको थियो र त्यो बयानमा चाहिँ उसले सबै कुराहरू कन्फेस गरिएको थियो। र उनको बयान अनुसार चाहिँ त्यो दिनमा एक्ज्याक्टली के भएको थियो भन्दाखेरि अब बिहान प्रज्वलले आफ्नो लन्च गरेर ऊ आफ्नो अफिसको लागि निस्केको थियो। अनि ऊ निस्किसकेपछि केही समयपछि चाहिँ अञ्जना घर नजिकैको धारामा पानी थाप्नको लागि भनेर ऊ गएकी थिइन् र उनले आफ्नो फोन चाहिँ आफ्नो रुममा नै छोडेकी थिइन्। सो अब ऊ धारामा गइसकेपछि कति बेरसम्म पनि पानी नआएपछि ऊ आफ्नै रुममा आराम गर्छु भनेर ऊ रुममा फर्केकी थिइन्। र त्यो दिनमा चाहिँ उनीहरूको घरमा अञ्जना थिइन् र आमा थिइन् र अर्को चाहिँ उज्जवल थियो। र उज्जवल चाहिँ छतमा बसेर त्यो सबै कुराहरू हेरिरहेको थियो। अञ्जना धारामा गएको, धाराबाट घरमा आएको, सबै उसले हेरिरहेको थियो। र उसले त्यही छतमा बस्दै नै के सोच्यो भने आज चाहिँ सही समय हो, यो चाहिँ मेरो सही मौका हो, आज चाहिँ यसलाई मार्नुपर्छ, आज चाहिँ म यसलाई मारै छाड्छु भनेर। अनि ऊ तल फ्लोरमा गए र अञ्जनाले चाहिँ सधैँ ऊ घरमा हुँदाखेरि आफ्नो रुममा बस्दाखेरि भित्रबाट चुकुल लगाएर बस्ने गर्थिन्। तर त्यो दिन कोइन्सिडेन्टली उनले भित्रबाट चुकुल लगाएकी थिएनन्। सो उज्जवल तल गए अनि तल गएर पहिला अञ्जनाको ढोका चियाएर हेरे। अञ्जना चाहिँ बेडमा बसेर मोबाइल चलाइरहेकी थिइन्। अनि त्यसपछि ऊ फेरि आफ्नो रुममा गएर उसले आफ्नो सानो खुकुरी ब्यागमा हालेर ल्याए। अनि उनले ढोकामा पुगेपछि चाहिँ के सोच्यो भने यो सानो खुकुरीले त मैले उनलाई मार्नु सक्दिनँ भनेर ऊ फेरि माथि फ्लोरमा आफ्नो बुवा आमाको रुममा गए। अनि आफ्नो बुवा आमाको रुममा गएर उसले अब त्यो खसी काट्नको लागि भनेर राखिएको खुकुरी उनले निकाले। र उनको आमा त्यो टाइममा त्यही सुतिरहेकी थिइन्। तर उनले आफ्नो आमाले पनि थाहा नपाउने गरी चाहिँ उनले बिस्तारै खुकुरी निकालेर ल्याए। अनि तल आए, अञ्जनाको रुममा आए र ढोकाबाट सिधै भित्र छिरेर उनलाई खुकुरीले एट्याक गरे। र त्यो एट्याक गर्ने बित्तिकै अञ्जनाले चाहिँ अब आफूलाई छेक्नको लागि भनेर उनले आफ्नो लेफ्ट ह्यान्डले छेक्ने कोसिस गरेकी थिइन्। र त्यो छेक्ने कोसिस गर्दाखेरि चाहिँ खुकुरीले उसको लेफ्ट ह्यान्ड छिनालेको थियो र त्यो लेफ्ट ह्यान्ड छिनालेर पनि त्यो खुकुरी चाहिँ उनको कन्चेडमा लागेको थियो। अनि त्यसपछि उसले फेरि सेकेन्ड एट्याक गर्दाखेरि अञ्जनाले खुट्टाले हान्ने कोसिस गरेको थियो र त्यो कोसिस गर्ने बेलामा उनको खुट्टामा पनि काटेको थियो र त्यो खुकुरी चाहिँ भुइँमा खसेको थियो। अनि
अञ्जनाको धेरै ब्लिडिङ भएको कारणले चाहिँ ऊ अनकन्सियस भएर ऊ बेडमै ढलिन्। अनि उज्जवलले त्यो टाइममा चाहिँ के सोचेको थियो भने ऊ त्यतिकै अञ्जनालाई त्यहीँ छोडेर ऊ जान लागेको थियो। तर फेरि उसले के सोच्यो भने होइन, यदि मैले यसलाई यत्तिकै यहाँ छोडेर गयो भने यो बाहिर आएर मान्छेहरूलाई हेल्प माग्नु सक्छ र मान्छेले चाहिँ यसलाई फेरि बचाउनु सक्छ भनेर उनलाई के भयो, त्यसपछि उनले खुकुरीले एट्याक गर्नु थाले। र त्यो एट्याक चाहिँ एकदमै पर्सनल थियो, पर्सनल एट्याक थियो। उनले कति ताल हाने अनि ऊ गल्न थालिसकेपछि, उसको चित्त बुझ्न थालिसकेपछि चाहिँ ऊ माथि आफ्नो आमाको रुममा गए। अनि आफ्नो आमाको रुममा गएर उसले मैले चाहिँ अञ्जनालाई मारे, पुलिसलाई बोलाइदिनु भनेर उनले आफ्नो आमालाई भने। अनि उज्जवलले चाहिँ अब पुलिसलाई आफै नै इन्फर्म गर भन्नेको कारणले चाहिँ उनलाई कर्तव्य जानमारा मुद्दाको केस लागेको थियो। अनि उसको यो केस चाहिँ पुरै सर्वोच्च अदालतसम्म पुगेको थियो। अनि उसको फ्यामिलीहरूले चाहिँ उज्जवललाई बचाउनुको लागि चाहिँ उसलाई मानसिक सन्तुलन ठिक छैन भनेर भनिएको थियो, उसलाई चाहिँ डिप्रेसन भएको छ भनेर पनि भनिएको थियो। उनको फ्यामिलीले अब उज्जवललाई बचाउनलाई जति नै पैसाहरू खुवाएर लयरहरू लगाए पनि तर उज्जवलले चाहिँ आफ्नो अपराध स्वीकार गरेको थियो। र उसले स्वीकार गरे अनुसार के पनि भनेको थियो भने अञ्जनालाई मार्ने प्लान चाहिँ उसको 2-3 वर्ष अगाडिदेखि नै थियो भनेर भनेको थियो। र पछि उज्जवललाई चाहिँ अब अञ्जनालाई किन मारेको, के रिजनले मारेको भनेर सोद्धाखेरि उनले के भनेको थियो भने अञ्जनाको चाहिँ अब जात पनि छुट्टै, उसलाई त्यही कुराले पहिला सुरु चित्त बुझेको थिएन। अनि अर्को कुरा चाहिँ अब ऊ सबैसँग बोल्ने, सबैसँग मिल्ने होइन, अनि जे कुरामा पनि ऊ अगाडि एकदमै बाठी। अनि उसलाई चाहिँ त्यही कुराहरू मन पर्दैन थियो। अनि अञ्जना अब मोडलिङतिर लागिसकेपछि अञ्जनाले छोटो छोटो कपडाहरू पनि लाउनु पर्थ्यो, उसलाई उसको त्यो ड्रेसअपहरू मन पर्दैन थियो। र उनीहरू चाहिँ क्यानाडा जाने पनि प्लान भइरहेको थियो। सो उनले चाहिँ के सोचिरहेको थियो भने मैले चाहिँ क्यानाडा जानुभन्दा अगाडि नै यसलाई मार्नुपर्छ, नभए यो मेरो हातबाट फुत्किन्छ। उसले अब 2-3 वर्ष अगाडिदेखि प्लान गरेको उसलाई मार्ने भन्ने फेल हुन्छ भनेर उसले सोचेको थियो। र अञ्जनाको चाहिँ फेरि बोली वचन मिठो भएको कारणले चाहिँ अञ्जनालाई सबैले माया पनि गर्ने गर्थ्यो, जुन कुरा उसलाई मन पनि पर्दैन थियो। र अर्को चाहिँ उनको बुढीले पनि अब अञ्जनालाई लिएर जेलस भएर चाहिँ आफ्नो बुढाको कानहरू भर्ने गर्थ्यो। अञ्जनाले यस्तो गर्यो उस्तो गर्यो भनेर सधैँ कुरा लाउने गर्थ्यो, जुन कुराले उसको रिस चाहिँ झन्झन ठुलो झन्झन धेरै बढ्दै गइरहेको थियो। र फाइनली उसले अञ्जनालाई मारेर आफ्नो रिसहरू सबै भेन्ट आउट गरेको थियो। र मैले प्रज्वल महतको इन्टरभ्यूहरू पनि हेरेको थिएँ। र त्यो इन्टरभ्यूमा नै प्रज्वल महतले के पनि भनेको थियो भने उनको दाइ चाहिँ एकदमै घुसघुसे खालको थियो। उनीहरूलाई पनि केही पनि आइडिया थिएन कि उनको दाइभित्र चाहिँ त्यति धेरै रिसहरू, त्यति धेरै ईर्ष्याहरू छ भनेर। किनभने बाहिरबाट हेर्दाखेरि त हाँसेरै बोल्थ्यो, राम्रोसँगै बोल्थ्यो। अनि प्रज्वल महतले चाहिँ उसको त्यो इन्टरभ्यूमा एउटा के कुरा नि मेन्सन गरेको थियो भने यदि केही गरेर उनको दाइलाई साँच्चीकै नै डिप्रेसन भएको भए उनको दाइले हस्पिटलमा गएको रिपोर्टहरू र त्यो हस्पिटलमा गएर मेडिकेसन लिएको रिपोर्टहरू किन चाहिँ एभिडेन्समा पेश नगरेको भनेर उसले भनेको थियो। अर्को कुरा चाहिँ यदि उनको दाइको साँच्चीकै नै मानसिक सन्तुलन ठिक नभएको भए उनलाई चाहिँ किन घरमा राखिरह्यो, किन साइकेट्रिक वार्डहरूमा लगिएन भनेर पनि उनले इन्टरभ्यूमा मेन्सन गरेको थियो। र उनले भनेको कुरा पनि साँचो नै हो। यतिकै अल अफ सडन फ्यामिलीले अगाडि बढेर मेरो छोरालाई डिप्रेसन भएको छ, मानसिक सन्तुलन ठिक छैन भनेर कराइरहेको थियो उनको फ्यामिलीहरू। र सबै कुराहरू क्लियरली अगाडि हुँदाखेरिसम्म पनि उनको फ्यामिली उनको छोराको लागि लडिरहेको थियो। लयरहरू लगाएर आमामा त्यहाँनिर बेइमानीहरू गरिरहेको थियो। म फ्यामिलीहरूको चाहिँ यही कुरा बुझ्न सक्दिनँ क्या, कस्तो चाहिँ माया होला कि आफ्नो छोराले त्यहाँ त्यत्रो मान्छे मारिरहेको छ, कसैको छोरीलाई मारेको छ, त्यही पनि अझै लडिरहेको छ क्या। अस्ति भर्खरै टिनेजरलाई त्यत्रो सही र गलत छुटाउनु सिक भनेर त्यत्रो भनेको थियो। अब एडल्टहरूलाई पनि, अब म्याच्योर्ड मान्छेहरूलाई, बुझ्ने मान्छेहरूलाई पनि के सही हो के गलत हो जान्नु सिक भनेर भन्ने बेला आइसक्यो। अनि त्यही हो, उनको फ्यामिलीले जति पनि आफ्नो छोराको लागि लडे पनि उतापट्टि अञ्जनाको फ्यामिली पनि आफ्नो छोरीको जस्टिसको लागि भनेर लडी नै रहेको थियो। र उनीहरूलाई साथ दिनको लागि होल नेसन नै थियो। सबैजना अञ्जनाको साथीहरू, रिलेटिभ्सहरू सबैजना आएर उनीहरूलाई प्रोटेस्टमा हेल्प गरिरहेको थियो। र उनीहरूको फ्यामिलीहरू चाहिँ त्यो कोर्टको बाहिर नै जबसम्म फैसला सुनाउँदैन, जबसम्म जस्टिस दिँदैन तबसम्म हामीहरू चाहिँ लडिरहन्छौँ भनेर कोर्टको बाहिर प्रोटेस्टहरू गरिरहेको थियो। पेजतिर पनि सबैजनाले डेली सेयर गरेर चाहिँ सपोर्टहरू देखाइ नै रहेको थियो। र त्यसै गरी नै यो केसलाई चाहिँ 2 वर्ष लम्बाएको थियो। र यो 2 वर्षसम्म अञ्जनाको फ्यामिलीहरू कतिचोटि कोर्ट धाए, कतिचोटि चौकी धाए, त्यो गनेर साध्य नै छैन। र फाइनली 2 वर्षपछि चाहिँ अनि
कोर्टले फैसला सुनायो र त्यो फैसलामा चाहिँ के भनेको थियो भने उसलाई चाहिँ आजीवन कारावास सजाय दिएको थियो र ऊ चाहिँ बाँचुन्जेलसम्म नै जेलमा बस्नुपर्ने भनेर उसलाई सजाय सुनाएको थियो। त्यो सजाय सुनाएपछि फ्यामिलीलाई अलिकति भए पनि राहत मिलाएको थियो, एटलिस्ट आफ्नो छोरीलाई जस्टिस मिल्यो भनेर। र अर्को कुरा चाहिँ यो केस चाहिँ मैले एज अ सल्भ केस भनेर खासै सुनाउनलाई आएको थियो, तर रिसेन्टली नै मैले के कुरा थाहा पाएँ नि, रिसेन्टली पनि होइन, म यो भिडियो आज बनाउँदैछु भने मैले बिहान जस्तो मात्रै के कुरा थाहा पाएँ भने अन्जनाको बाबा चाहिँ काठमाडौँमा जाँदाखेरि ऊ सुप्रिम कोर्टमा गएर आफू त्यो केसको के भइरहेछ भनेर ऊ जान्नु खोज्दाखेरि उनले चाहिँ के थाहा पाए भने उज्जवलको फ्यामिलीले चाहिँ अब यो डिसिजन यो फैसलासँग सहमति नभएको कारणले, चित्त नबुझेको कारणले चाहिँ यो केस फेरि रिइन्भेस्टिगेट गर्नुपर्ने भनेर रिओपन गरिएको छ भन्ने कुरा थाहा पाएँ। आई डोन्ट नो उनीहरूले कहिलेदेखि स्टार्ट गरेको थियो, बट रिसेन्टली नै अन्जनाको बाबाले चाहिँ थाहा पाएको थियो। र अर्को कुरा चाहिँ मैले आज के पनि थाहा पाएँ भने उनको फ्यामिलीले अझै पनि उनको छोरालाई डिप्रेसन भएको छ, मानसिक सन्तुलन ठिक छैन भन्ने रिजनमा नै यो केसको लागि उनीहरू लडिरहेको छ। र अब चाहिँ के पनि भयो भने अब पहिला त उज्जवलले आफ्नो अपराध स्वीकार गरेको थियो, तर अब चाहिँ उज्जवल आफैले नै के भनिरहेछ भने म पागल हो, मेरो मानसिक सन्तुलन ठिक छैन, यान त्यान भनेर लयरहरू लगाइरहेको छ भन्ने कुरा थाहा पाएँ। र यो कुरा सुनेर चाहिँ लाइक आई डोन्ट नो कसरी रियाक्ट गर्ने। आई मिन हिजो अस्तिसम्म पनि आई वाज लाइक हुन्छ नि ओहो नेपालमा फाइनली ओहो जस्टिस मिल्यो कसैलाई भन्ने भइरहेको थियो, बट आज बिहान यो खबर सुनिसकेपछि मलाई एकदमै दुःख लागेर आयो। आई होप यति प्रे गरौँ कि उनीहरूको यो केस चाहिँ सफल नहोस्, उनीहरू यो केस फेरि हारोस् भनेर। यदि के गरेर केस जित्यो भने अन्जनालाई जस्टिस हुँदैन। आई डोन्ट नो हामीले के गर्नु सक्छौँ के गर्नु सक्दैन, बट लेट्स होप एन्ड लेट्स प्रे कि उनीहरूले यो केस नजितोस्। सो आजको लागि यति नै। यदि तपाईँहरूलाई आजको भिडियो राम्रो लाग्यो भने आई डोन्ट नो, मलाई केही भन्नै मन छैन। यो के सोचेर भिडियो बनाएको थियो र कसरी एन्ड गर्नु परिरहेको छ। सो आजको लागि यति नै। यदि भिडियो राम्रो लाग्यो भने के भन्नु, आज मलाई खासै केही पनि भन्नु मन छैन। सो आजको लागि यति नै। अर्को भिडियो लिएर अर्को हप्ता आउनेछु। त्यतिन्जेलसम्मको लागि प्लिज स्टे सेफ एन्ड टेक केयर एन्ड बाई बाई।